अब मान्छेको जिन्दगी धन्य हुनु भनेको बाहिरबाट पनि धन्य हुनु पर्यो, भित्रबाट पनि धन्य हुनु पर्यो। मानसिक रूपमा सुखी हुनुको लागि सम्पत्ति होइन, शान्ति चाहिन्छ। चारवटा चक्र आनन्दको स्रोत हुन्छ। बस म त्यो ध्यानमा तिमीलाई दीक्षित गर्दैछु। कुनै बेला समुद्रको किनारमा एकजना मान्छे बस्ने गर्दथे। त्यहाँ त्यस्तो बस्ती थिएन, एउटै घर थियो, एउटै परिवार, र त्यो परिवार चाण्डाल परिवार थियो, जसलाई पुरानो भाषामा शूद्र, अछुत भन्ने गरिन्थ्यो। यो मान्छे जसको नाम पछि समुद्रपा भनेर रहन गयो, यिनी समुद्रभित्र छिर्ने र मोती र अन्य रत्नहरू टिपेर ल्याउने गर्दथे। समुद्रभित्र छिर्नु खतरनाक कुरा हो, ज्यानको बाजी लगाएर जानु पर्थ्यो। तर यिनी बडो सुरवीर र शालीन पनि भएकोले ज्यानको बाजी नै लगाएर पनि उनी समुद्रमा जाने गर्थे र समुद्रभित्रका रत्नहरू टिपेर ल्याउने गर्थे र दूर बजारमा ल्याएर बेच्नु पर्थ्यो। एक दिन यस्तो समय आयो, गुजारा योभन्दा अगाडि राम्रै चलिरहेको थियो, किनकि रत्नको राम्रै पैसा आउँथ्यो। माछा मारेर गुजारा गर्नुभन्दा मोती र अन्य रत्नहरू टिपेर ल्याउनु राम्रै आम्दानी भइरहेको थियो। तर त्यो एरियामा उनले कुनै पनि रत्न भेटाएन। एक दिन एक किसिमबाट त्यो क्षेत्र खाली हुँदै गयो। त्यसपछि परिवार पाल्न धौधौ भयो। अनि परिवारको कचकच, घर गयो परिवारको कचकच, किनकि त्यहाँ खानको सवाल हुन्थ्यो। अरू ठुला ठुला इच्छा आकाङ्क्षा पूर्ति गर्ने त आवश्यकतै थिएन, मात्र पेट भर्ने सवाल थियो। र त्यो पनि समुद्रबाट रत्न टिप्न नसकेपछि पापी पेटलाई पनि पाल्न सकेन। साह्रै पछुतो लाग्यो यो केटालाई, यो मान्छेलाई, किनकि मान्छे भएर यो संसारमा जन्मनु राम्रो मानिन्छ, मानवको चोला। तर मानवको चोलामा गरिब भएर जन्मनु त बर्बाद रहेछ, किनकि यो गरिबीकै कारणले मैले ज्यानको जोखिम मोलेर समुद्रभित्र छिर्नु पर्थ्यो। यति गर्दाखेरि पनि आज मैले परिवार पाल्न सकिनँ। उनी भित्रैबाट पीडित भए, भित्रैबाट बडबडाउन थाले एक्लै। यो के मानव चोला, यसरी बाँच्नुभन्दा मर्नु जाते, किनकि मैले परिवारलाई पनि खुसी राख्न सकेँ, आफ्नो पेट पनि पाल्न गाह्रो भइरहेको छ। अनि साह्रै पीडित भएर मसान घाटमा झोक्राएर बसिरहेका थिए। काश मेरो पनि काल छिटै आइदिएको भए यी सारा झन्झट समाप्त हुन्थ्यो। यो प्राय मान्छेलाई जब ऊ नाकाम हुन्छ त्यो बेला यो जिन्दगी नै खत्तम भए समस्या पनि खत्तम हुन्छ भन्ने लाग्छ, र उनलाई पनि त्यही लाग्नु स्वाभाविक। त्यत्तिकैमा त्यही ठाउँबाट सौभाग्यवश एक महायोगी गुज्रिरहेका थिए। महायोगीको आँखा यी चाण्डालमाथि, जो टगडा हेर्दा बडो शालीन देखिन्थे। अनि महायोगीले कुरा थाहा पाइहाले। अगाडि गएर सोधे, बाबु के गरेर बसे? आर्य भन्थे, गरिब भएर जन्मनु अभिशाप रहेछ, गरिब भएर जन्मनु पाप रहेछ, गरिबको परिवारमा जन्मनु हुँदैन रहेछ। मैले ज्यानको बाजी लगाएर मोतीहरू समुद्रमा टिपेर ल्याउने र त्यसलाई बेचेर परिवारलाई हुर्काउने, परिवारको भरण पोषण गर्दै आएकोमा आज त्यो पनि नपाएर
परिवारैबाट जसको लागि मैले ज्यानको बाजी लगाएर आम्दानी स्रोत जोडिरहेको थिएँ, आज आम्दानी स्रोत चाहिँ समाप्त हुँदा उनीहरूबाट सबभन्दा बढी म अपमानित भएँ, म घायल भएँ, म पीडित भएँ। मेरो पेटमा आगो दन्किनु मलाई पीडाको कुरा होइन, जसको लागि म बाँचिरहेको थिएँ, जसलाई बचाउनुको लागि बाँचिरहेको थिएँ, उनीहरूको माया, उनीहरूको प्रेम पनि छुटो रहेछ भन्ने कुरा आज छर्लङ्ग भयो। र यो छर्लङ्गले मलाई बाँच्न मन लागेन अब, किनकि जसमाथि मेरो सबभन्दा बढी भरोसा थियो, आज त्यो भरोसा टुटेको भएको कारणले म पनि मर्न पाए हुन्थ्यो भन्ने विचार आयो र म यहाँ आएर बसेको छु। अतः जन्मनु भनेको त सम्पन्न परिवारमै जन्मनु पर्दो रहेछ। महायोगी यस्तै हाँसे र भने, बाबु के भएपछि सुखी हुन्छ जस्तो लागेको रे तिमीलाई? सम्पन्न भएपछि होइन, झुट। किनकि सम्पन्न हुँदा भौतिक रूपमा मात्रै सुखी देखिन्छ, बोक्रामा मात्रै सुखी देखिन्छ, गुदीमा दुःख बाँकी नै रहन्छ। याद राख्नुहोस् बाबु, याद राख्नुहोस्, तिम्रो योभन्दा अगाडिको जन्ममा तिमी यस्तो गरिब भएर जन्मेका थिएनौ। यो मेरो दिव्य दृष्टिले देखिरहेको छु। यो भन्दा अगाडि तर तिमी त्यो बेला पनि दुखी नै थियौ, परिवारबाट पीडितै थियौ, सम्पन्न परिवारमा थियौ तिमी, तर त्यहाँ पनि तिमी खुसी थिएनौ। र अहिले तिमीलाई के लागिरहेको छ बाबु? प्रशस्त धन भएर सम्पन्न भइदिएको भए म पनि खुसी हुन्छु, परिवारलाई पनि खुसी राख्छु। यो पनि झुटो हो। अब तिमी सम्पन्न जतिसुकै भए पनि आगामी दिन पनि दुःखै दुःख छ बाबु अगाडि, किनकि तिम्रो योभन्दा अगाडि तिमी दरिद्र परिवारमा थिएनौ, दुखी थियौ। आज तिमी दरिद्र परिवारमा छौ, दुखी भयौ, र भोलि तिम्रो पुरुषार्थको कारण या तिम्रो पूर्वजन्मको संस्कारको कारण फेरि धनी भयो भने पनि धनी त हुन्छौ, तर दुःखबाट मुक्त हुँदैनौ बाबु। हो र, म पहिला सम्पन्न थिएँ पूर्वजन्ममा, हो तिमी सम्पन्न परिवारका थियौ, र त्यो बेला पनि तिमी परिवारसँग कचकच गर्थ्यौ, झगडा गर्थ्यौ, र परिवारले तिम्रो चित्त हजारपल्ट टुक्रा टुक्रा पारिदिएको थियो त्यो बेला पनि। र त्यही परिवार त हो पूर्वजन्ममा जसले तिमीलाई दुःख दियो, त्यही परिवार आज तिम्रो परिवार भएर जन्मिरहेको छ। रूप फेरियो, ठाउँ फेरियो, देश फेरियो, भाषा फेरियो, तर प्रवृत्ति त्यही हो। तिमी पनि त्यही हो, मेहनती। त्यो जन्ममा मेहनत गरेर धेरै बनाउँथ्यौ, यो जन्ममा बनाउन यो बेला सकेनौ, र त्यो बेला पनि तिमीलाई त्यही भ्रम थियो कि परिवारलाई खुसी पारियो भने तिमी खुसी हुन्छौ। त्यो बेला पनि भएनौ, आज पनि छैनौ, र अहिले पनि तिमीमा भ्रम के बाँकी छ? भोलि गएर मसँग पैसा भइदियो भने, म सम्पन्न भइदिएँ भने परिवार खुसी हुनेछ। कोही पनि मान्छे भौतिक सम्पत्तिबाट न हिजो खुसी भयो, न आज, न भोलि। दुःखै दुःख हो, जिन्दगी भनेको यही दुःख हो बाबु, जिन्दगी भनेको यही दुःख हो रे। हिजो पनि दुखी थिएँ, आज पनि दुखी त छु नै, र भोलि पनि आशै छैन त गुरुदेव। त्यसो भए यो जन्ममा म मरेर गएँ भने फेरि अर्को जन्ममा अर्को परिवार पाउँदा म सम्पन्नै भए पनि फेरि यही दुःख दोहोरिनु। त्यही हो, किनकि मानसिक रूपमा सुखी हुँदैन कोही पनि। मानसिक रूपमा सुखी हुनुको लागि सम्पत्ति होइन, शान्ति चाहिन्छ, सत्य चाहिन्छ, साधना चाहिन्छ बाबु। चाहन्छौ त्यो? गुरुदेव किन नचाहनु? को दुःख चाहन्छ? त्यसकारण मलाई अब सम्पत्ति चाहिएन गुरुदेव, अब मलाई साधना दिनुस् जसले मलाई आनन्द दियोस्, त्यति भए पुग्छ। त्यसपछि गुरुले उनलाई अभिषेक दिए, दीक्षित गरे र साधना पथमा ल्याए। अब साधना सुरु हुन्छ, यो सुरवीर मान्छेको साधना, जो ज्यानको बाजी लगाएर समुद्रमा बार बार छिर्ने गर्थे। अब उनको साधना पनि सुरवीर टाइपकै साधना थियो। सारा कुरा बिर्सेर उनी साधनामा लागे र गुरुले उनलाई
साधनाका दुईवटा पाटो मजाले बताइदिए। हेर बाबु, जिन्दगीका दुई पाटा हुन्छन्, बाहिरको जिन्दगी जहाँ संसार छ र भित्रको जिन्दगी जहाँ संसार हुँदैन, तिमी मात्रै हुन्छौ। तिम्रो एउटा मनोगत जिन्दगी र तिम्रो एउटा भौतिक जिन्दगी। बाहिरको जिन्दगी एउटा पाटो, भित्रको जिन्दगी अर्को पाटो। अब मान्छेको जिन्दगी धन्य हुनु भनेको बाहिरबाट पनि धन्य हुनु पर्यो, भित्रबाट पनि धन्य हुनु पर्यो। बाहिरबाट ऊ सफल हुनु पर्यो र भित्रबाट ऊ शान्त हुनु पर्यो, भित्रबाट ऊ ज्ञानी हुनु पर्यो, मुक्त हुनु पर्यो र बाहिरबाट सफल हुनु पर्यो। म दुवै कुरा बताउँछु तिमीलाई। बाहिरबाट सफल हुनुको लागि बाहिरका मान्छेले तिमीमाथि भरोसा गर्नुपर्छ। हेर, अहिले बाहिरका मान्छेले तिमीमाथि भरोसा गरेको भए यो गाह्रो भएको बेलामा तिमीलाई पैँचो दिने, ऐँचो दिने, पैँचो दिने मान्छे थुप्रै हुन्थे, तिमीलाई उठाइदिने मान्छे थुप्रै हुन्थे। तर कोही पनि छैन तिम्रो अगाडि, किनकि बाहिरको मान्छेले पनि भरोसा गरेन तिमीलाई, तिमी असफल छौ। त्यसकारण बाहिरबाट सफल हुनु छ भने चारवटा कुरा जान, चारवटा कुरा जसलाई ब्रह्म विहार भनिन्छ, मैत्री, करुणा, मुदिता, उपेक्षा। यसलाई बुझ। मैत्री भनेको आफू जस्ता मान्छेहरू जसको हैसियत तिम्रै जस्तो छ तिनीहरूलाई साथी बनाऊ, किनकि साथी भनेको समस्या पर्दा सहयोग हुन्छ। अब तिम्रो त यहाँ कोही साथी छैन, समुद्रको किनारमा एक्लै आएर बसेको छ कोही साथी तिम्रो। त्यसकारण अब छाती पिटिएर रोएर भएन, किनकि तिमीले साथी पनि बनाएनौ, होइन त? तिमी परिवार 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 भनेर बस्यौ, खोइ साथी तिम्रो छ? छैन। त्यसकारण आफ्नो हैसियतको मान्छेलाई साथी बनायो भने तिमी दुखी हुनु पर्दैन। किन भन्नाले आज तिमी समुद्रभित्र छेरेर मोती झिक्न पाएनौ, दुखी छौ, तर तिम्रो साथीले त्यो काम सफलतापूर्वक गरिरहेको हुन्छ तिमीले नगर्दाखेरि, अनि उसँग ऐँचो पैँचो गर्न मिल्छ। त्यसकारण तिमीले बाहिर बाँच्ने भनेको मैत्री, आफ्नो लेभलको मान्छे साथी, कम्तीमा एकजना साथी, अब बढीमा जति भए पनि हुन्छ, आफ्नो लेभलको साथी चाहियो जोसँग आदान प्रदान गर्न सकिन्छ, त्यसलाई मैत्री भनिन्छ बाबु। अनि आफूभन्दा तल्ला मान्छेहरू, त्यसलाई करुणा गर्नु। तिम्रा परिवार भनेको, तिमीले जन्माएका सन्तानहरू भनेको र तिमीले माया गर्ने श्रीमती भनेको, उनीहरूलाई माया गरेर मात्र पुग्दैन, करुणा गर्नुपर्छ, किनकि तिम्रै छत्र छायामा बाँचिरहेका छन्। त्यसकारण उनीहरूलाई खुवाउँदा, उनीहरूको लागि तिमीले बाँच्दा, उनीहरूबाट आशा गर्यौ र त तिमी दुखी भयो। उनीहरूबाट आशा गर्ने नै होइन, किनकि यिनीहरूलाई खुवाउनु, यिनीहरूलाई हुर्काउनु, भरण पोषण तिम्रो कर्तव्य हो। त्यसकारण उनीहरूमाथि त करुणा गर्ने हो। करुणा भनेको आजको भाषामा अनकन्डिसनल लभ हो। दियो सक्यो, उनीहरूले जे भने पनि, जे गरे पनि, नगरे पनि उनीहरूलाई गर्नुमा तिमी धन्य हुनुपर्छ। तर तिमी आज किन क्वाँ क्वाँ रोयौ, किन पीडित छौ, किन बाँच्न मन लागेन त भन्नाले परिवारले यत्रो यत्रो गरेर पैसो ल्याउँदा पनि अथवा धन ल्याउँदा पनि म आफूलाई मृत्युको जोखिम मोलेर उनीहरूलाई मैले जिउँदो पारिराखेको छु अथवा उनीहरूलाई मैले हुर्काइरहेको छु, आज उनीहरूले मलाई चाहिँ हेला गर्छन्, यही होइन र? त्यसकारण तिम्रो आशा सहितको प्रेम छ, आसक्ति छ, जसलाई सकाम, हेर्नुहोस् है, कर्म भनिन्छ। तिमीले सकाम गर्ने कर्म गर्ने होइन, उनीहरूमाथि त निष्काम कर्मै गर्नुपर्छ, त्यसलाई करुणा भनिन्छ। तिमीले करुणा गरेनौ। अर्को कुरा, एउटा मैत्री भएन, साथी बनाएनौ, दुःख पायो। अर्को करुणा गरेनौ, माया गर्यौ, करुणा गरेनौ। त्यो करुणा नगरेपछि इच्छा के हुन्छ? उनीहरूले मलाई राम्रो भनिदियोस्, यो चाहना हुन्छ। यो चाहनाले तिमीलाई चाहिँ पीडित बनायो हो, होइन हो गुरुदेव? मैत्री, करुणा। अब मुदिता। मुदिता भनेको तिमीभन्दा मास्ला मान्छेलाई खुसी पार्न सक्नु पर्थ्यो। उनीहरू जस्तो सुकै होस्, जे सुकै होस्, त्यो तिम्रो मतलबको कुरा होइन। तिमीले आफूभन्दा मास्ला मान्छे को त भन्नाले तिमीले समुद्रबाट रत्न मोती लिएर आउँदा जुन जुन साउजीलाई बेच्थ्यौ नि, खोइ सम्बन्ध तिम्रो?
तिमीले बेच्यौ, त्यसपछि तिमी फर्क्यौ, उनीहरूलाई तिमीले कहिले पनि खुसी बनायो? बनाएन। उनीहरूलाई त खुट्टा समातेर या हात जोडेर या चाहिँ बेला बेला उपहार दिएर बेला बेला घरमा बोलाएर उनीहरूलाई त जहिले पनि खुसी पारेर उनीहरूलाई आफ्नो बनाउनु पर्ने होइन र? यत्रा ठुला ठुला साउजीहरूलाई तिमीसँग पो पैसा छैन, उनीहरूसँग टन्न छ। तर आज तिमी यो मर्नु न बाँच्नुको अवस्थामा किन पुग्यौ भन्नाले न मैत्री थाहा छ तिमीलाई, न करुणा थाहा छ तिमीलाई, हो, न मुदिता थाहा छ तिमीलाई। मुदिता भनेको खुसी पार्नु। तिमीले उनीहरूलाई खुसी पारेनौ के? कारोबार गर्यौ, खुसी पारेनौ। खुसी पार्नको लागि समर्पित हुनुपर्छ। त्यहाँ आफू हारेर उनीहरूलाई जिताइदिनुपर्छ, उनीहरूलाई सम्मानित गरिदिनुपर्छ। तिमीले त केही पनि गरेनौ। यदि आज तिम्रो सम्बन्ध उनीहरूसँग मैत्रीको सम्बन्ध होइन, उनीहरूसँगको सम्बन्ध करुणाको होइन, उनीहरूसँगको सम्बन्ध मुदिताको भइदिएको भए आज तिमीलाई यस्तो परेको बेलामा या त तिमी त्यहाँ खोजेर जान्थ्यौ या त उनीहरू खोजेर तिमी कहाँ आउँथ्यौ, होइन र? हो यस्तो त गरिन, परिणाम दुःख पायो। अनि उपेक्षा पनि बुझ कि संसारमा साह्रै पापी मान्छे हुन्छन्, साह्रै पापी। जहिले पनि जे गरे पनि खालि नचाहिने नचाहिने मात्रै कुरा गर्ने, नेगेटिभ कुरा मात्रै गर्ने, जसै नदिने, निन्दा चर्चा मात्रै गर्ने, खालि निन्दाबाट मात्रै कुरा सुरु गर्ने, यस्ता खालका मान्छेहरू हुन्छन्। यी मान्छेहरूलाई उपेक्षा गर्नुपर्छ। अब तिम्रो जिन्दगीमा त्यस्तो मान्छे आयो भने त्यसलाई उपेक्षा गर्नुपर्छ। यसलाई चतु ब्रह्म विहार भनिन्छ। यो बाहिर बाँच्ने तरिका त्यही हो। अब तिमी दुखी भएर बाँच्नु पर्दैन बाहिर, लौ गएर साथी बनाऊ आफू जस्तो। समस्या चट तिमीलाई समस्या पर्दा अर्को साथी होला सहयोग गर्ने। अनि करुणा गर। करुणा गरिसकेपछि तिम्रो चाहिँ निष्काम कर्म बन्छ, जसको कारणले गर्दा परिवारले जे गरे पनि जे भने पनि तिमीलाई दुःखै हुँदैन। अनि तेस्रो कुरा, ती साउजीहरू, तिमीभन्दा माथिका मान्छेहरू, तिमीभन्दा माथि आमा बाबा, तिमीभन्दा माथि गुरुवरहरू, तिमीभन्दा माथि साउजीहरू, तिमीभन्दा माथि अफसरहरू, ती जम्मैलाई खुसी पार। बस तिमीलाई उनीहरूले खुसी पार्छ। अनि यी पापीहरू, यी निन्दा चर्चा गर्ने निन्दकहरू, यिनीहरूलाई उपेक्षा गर, वास्तै नगर। बस यो बाँच्ने बाहिर बाँच्ने तरिका। अब तिमीलाई दुःख बाहिरबाट कहिल्यै हुँदैन। हुन्छ? हुँदैन गुरुदेव, यसरी त हुँदैन। अब यतिले जिन्दगी धन्य हुँदैन। यति जान्ने मान्छे त दुनियाँमा थोरै भए पनि त छन्, तर यतिले मात्रै जिन्दगी धन्य हुँदैन। जिन्दगीको धन्यता धनबाट बाहिरको जिन्दगी धन्य हुन्छ। भित्रको जिन्दगी धन्य बन्नलाई त आनन्द आउनुपर्छ। आनन्दको लागि ज्ञान हुनुपर्छ, ज्ञानको लागि ध्यान हुनुपर्छ। अब म तिमीलाई ध्यान सिकाउँछु। अनि त्यो ध्यान के त? यहाँ 4वटा चक्र आनन्दको स्रोत हुन्छ। बस म त्यो ध्यानमा तिमीलाई दीक्षित गर्दैछु। पहिलो चक्र मणिपुर, दोस्रो चक्र अनाहत, तेस्रो चक्र विशुद्धि र चौथो चक्र सहस्रार। यो परम्परामा, यो वज्रयानको परम्परामा, योगको परम्परामा जस्तो 7वटा चक्रको व्याख्या हुँदैन, 7वटाको आवश्यकता मान्दैनन्, ठान्दैनन्। यो 4वटा चक्र, नाइटो, छाती, घाँटी र सहस्रार। बस ध्यान मुद्रामा बस्यो। कम्तीमा एउटा सेसनमा 2 घण्टा एउटा चक्रमा ध्यान लगाऊ। त्यहाँ मन्त्र छ, त्यहाँ चित्र छ, त्यहाँ देवता छ, ती सबैको कल्पना गर। त्यहाँ पशु छ र तिम्रो सारा ध्यान 2 घण्टासम्म त्यहाँ मन्त्र जप्नुमा। जस्तै यो क्षेत्रमा मन्त्र के हुन्छ? रम। कल्पना गर्दै गर्नु, रम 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 रम। बस अर्को 2 घण्टा छातीमा यम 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 यम। अर्को 2 घण्टा घाँटीमा हम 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 हम। अनि सहस्रारमा यहाँ 2वटा मन्त्र हुन्छ, एउटा आ, अर्को ओम। 2 मध्ये एउटा
ओम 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 मुखबाट आवाज निकाल्नु पर्दैन, ननिकाले पनि हुन्छ। यो विधिमा मात्र मनमा नै जपे हुन्छ र यसलाई मुखबाट आवाज निकालेर पनि जप्न मिल्छ, किनकि जप धेरै किसिमले गर्न सकिन्छ। ओठ मात्रै चलाएर मनमा नै गर्ने र ध्वनि निकालेर, र सबभन्दा शक्तिशाली ध्वनि ननिकालिकन मानिन्छ। यही पनि विधि अपनाउन सकिन्छ, तिमीलाई जे सुविधा छ गर्नु। यसरी उनलाई 4 चक्रको दीक्षा दिइसकेपछि अनि उनी 4 चक्र 2-2 घण्टा ध्यान लगाउँदै जाँदा अपार आनन्दको अनुभूति, त्यो दुःख, त्यो पीडा, त्यो दर्द, त्यो परिवारबाट आएको दर्द, खान पाएन भन्ने पीडा, त्यो सबै बिर्सिँदै गए, सबै बिर्सिँदै गए। अब परिवार भएको कारणले काम त जारी राख्नु पर्यो र काम जारी राख्दा मैत्री, करुणा, मुदिता, उपेक्षा 4 किसिमका मान्छेलाई 4 वटा व्यवहार र आफ्नो लागि साधना, संसारको लागि सेवा, आफ्नो लागि साधना। यसरी यो मान्छे संसार र निर्वाण एकसाथ जोड्दै आए। प्राय जसो साधुहरूलाई दीक्षा दिँदाखेरि भिक्षा माग्ने उपदेश दिइन्छ, जङ्गल जाऊ, एक्लै बस, भिक्षा मागेर खाऊ अनि साधना गर। तर यहाँ त यिनका त परिवार छन्, त्यसकारण त्यहाँ भिक्षा मागेर खानु पर्दैन। परिवारलाई पनि जोड्ने हो भने मैत्री, करुणा, मुदिता र उपेक्षा यसलाई पनि साथ लग्ने, जसलाई ब्रह्मविहार र साथसाथै साधना पनि गर्ने। अब यसो गर्दा कति टाइम लाग्यो होला? अरूलाई 12 वर्ष, 7 वर्ष, 6 वर्षमा ज्ञान हुन्थ्यो र यो समुद्र पार 3 वर्षमा ज्ञानको प्राप्त भए। त्यसपछि अब उनले दुनियाँलाई खोज्ने होइन, दुनियाँले उनलाई खोजे र उनी समुद्र पाको नामबाट विश्वविख्यात भए। अब हामी पनि धेरै ग्रस्तहरू, त्यसकारण यो सूत्र विशेषै चतु ब्रह्मविहार संसारमा सफल हुनको लागि र 4 चक्रमा ध्यान आनन्दको ज्वार फुटाउनको लागि। जय हो।